हेलो एभ्रिवान, वेलकम टु मिनी भ्लग। आज रुम सफा गर्नु लागेको अनि ब्ल्याङ्केट चाहिँ म बाहिर राख्नु जाँदैछु किनभने सजिलो हुन्छ नि त। सो मैले चाहिँ त्यही भएर बाहिर राखेको र यो चाहिँ मैले डायरी देखाउँदैछु हजुरहरूलाई। अनि अब यो सिरानीको खोल खोल्दैछु म चाहिँ। अब मैले सिरानीको खोल पनि झिकिसकेँ अनि चादर साइडमा राखेँ, सिरानीको खोल साइडमा राखेँ अनि त्यसपछि म तन्ना निकाल्दैछु। सबै कलेजाहरू बिगार्ने गरी निकालेँ, मलाई त्यतिकै सजिलो लाग्छ र त्यसरी नै निकाल्छु। अनि कलेजाहरू मिलाएँ अनि त्यसपछि तन्ना झिकेँ अनि अब तन्ना आउँछ माटेको गऱ्यौँ क्रिम लाएँ अनि त्यसरी तन्नाहरू मजाले उछाउनु लागेको। हजुरहरूले मेरो सोच कस्तो सुन्नु भयो होला, मलाई चाहिँ सन्चो छैन र त्यही भएर मेरो सोच यस्तै भयो है त। यस्तो अनुहारहरू थाहा पाउनु भयो होला, मैले चाहिँ आज यस्तो हुन्छ नि बिरामी भएर घाँटीहरू दुखिरहेछ, गन्दगी लागिरहेछ नि त। सो त्यही भएर अब यस्तो भइरहेछ क्या। अनि ताडी गरेको मैले चाहिँ ल अल्छी लाग्यो के गर्नु भयो अनि त्यही भएर भिडियो गर्दै भ्लग बनाउँ न त भनेर हामी यसो रुममा सफा गर्नु पर्ने त। ब्ल्याङ्केट चाहिँ मेरो त्यसै मिल्यो, खासै राम्रो त मिलेको रहेछ। टेप मिलाउनु लागेको यस्तो छ, टेप मिलाउँदैछु। अहिले चाहिँ सबै रुम मिलाइसकेको छु। अनि म चाहिँ यहाँ अचार टेस्ट गर्नु जानु लागेको। अनि यो चाहिँ मासु सुँगुरको र भिजेको र सुँगुर खाएको चाहिँ भिजेको अनि यो चाहिँ सुँगुरको खानु लागेको छ। अब म खानु लागेको चाहिँ सुँगुरको दुइटै मिठो छ।